शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि संघं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि संघं शरणं गच्छामि संघं शरणं गच्छामि सांगे चोगा सोगे चोनम ला चांजो बारदो दाने गेजोंजे बारी चुसा केबे थोना रोला बेजे सांगे रोवा शो सांगे चोगा सोगे चोनम चांजो बारदो दाने गेजोंजे दाये चुजे केबे थोना रोला बेजे सांगे रोवा शो सांगे जगन सोये जना चांजो बारदो दाने गेजोंजे दाये जुजे गेबे सोना डोला बेंजर सांगे रोबारा शो सिमजे दंजे देवा वन देवे gyudang देवा सिमजे दंजे दोंगा दोंगा गे gyudang देवा जुजे सिमजे दंजे दोंगा मेवे देवा मेंजो वन जुजे सिमजे दंजे निरे चरा निदंजे तान्यम ला मेबर gyuro enchi tele june देवा दारजे तेंजे गेबो दंजे पुंगम बेजे पुंलान देगे जुंगे सांगे देवा दादो गे gyuro enchi la सोता पूर्वाभ्यास चाहिँ सक्यो अब मूल विषयमा प्रवेश गरौँ अब हाम्रो अहिलेको अनि प्रवचन चाहिँ विशेष गरेर चार आर्य सत्यको विषयमा चाहिँ प्रवचन गर्दैछ अस्ति भनेकै दोस्तो चार आर्य सत्य यो धर्मदेशना चाहिँ बुद्धको मूल धर्मदेशना हो चार आर्य सत्यको विषयमा राम्ररी जानकार भयो भने बुद्ध धर्मको मूल जानेको हो चार आर्य सत्य नजान्यो भने बुद्ध धर्म अनि मूल चाहिँ जानेको छैन त्यही कारणले यो चाहिँ धेरै महत्त्वपूर्ण हो अब त्यसमा अस्ति चार आर्य सत्यको माध्यम अनि अस्ति दुःख आर्य सत्य दुःख सत्यको विषयमा प्रवचनहरू सकिए अनि हिजो चाहिँ अनि समुदाय अनि सत्यको विषयमा चाहिँ प्रवचन गरेर त्यो पनि सके अब आज चाहिँ तेस्रो निरुद्ध सत्यको विषयमा भन्ने हो त्यसपछि अनि चौथो मर्ग सत्यको विषयमा भन्ने हो हुनु चाहिँ निरुद्ध सत्यको विषयमा चाहिँ हुनु त आजै निरुद्ध सत्यको विषयमा सबै भन्यो पनि हुन्छ तर पनि त्यो अलि गाह्रो छ त्यसो कारणले भोलि राखेको थिए आज चाहिँ निरुद्ध सत्यको विषयमा छोटकरीमा अनि परिचय गर्ने हो अब यहाँ छ सुम्ब गौदेन गौदेन भनेको छ नि सुम्ब गौदेन सम्बोध लेबी अनि हाम्रो नेपाली भाषामा तेस्रो निरुद्ध सत्य बारे
अब निरुद्ध सत्य गक्देन निरुद्ध सत्य त्यसको विषयमा परिभाषा के हो भन्ने विषयमा तल आउँछ। अब निरुद्ध सत्य चाहिँ हामीले प्राप्त गर्नुपर्छ। त्यो कारणले बुद्धले गोपाङ्गदो छ भनेको छ। नेपालीमा यहाँ छ नि निरुद्ध सत्य खस निरुद्ध सचात गर्नुपर्छ खस पर्दैछ निरुद्ध सचात गर्नुपर्दछ भनेको छ। अब यसमा पहिला चित्त हेर्नुहोस् है, यहाँ चित्तमा छ नि बुद्धले यसरी हात देखाएर यहाँ चन्द्रमा छ नि, चन्द्रमाले चाहिँ निरुद्ध सत्य चिनाउँछ। त्यस कारणले बुद्धले प्राणीहरूलाई के भनेको छ भनेदेखि यदि तपाईहरूलाई परम सुख चाहियो भने निरुद्ध सत्य चाहिँ प्राप्त गर्नुपर्छ भनेर उहाँले यसरी भन्नुभएको छ। यो चाहिँ चित्त हो। अब मुनि जाउँ। अहिले गौडेंगी यवनले सिंगी तिलामे बकांगे यवरा दिन को वो हवे देवा अहिले के भन्दा अब यहाँ छ। पहिला यो चाहिँ राख्नुहोस्। पहिला म यो भने तपाईले काम दिनुहोस्। पहिला तपाईले यो दिन को हवे देवा हो भनेको छ नि। निरुद्ध सत्य भने चाहिँ के हो भनेदेखि यो पहिला बुझ्नुपर्छ। निरुद्ध सत्य भने चाहिँ के हो भनेदेखि निरुद्ध भने चाहिँ अनि अघि हिजो भनेको दुःख, हिजो होइन अस्ति भनेको दुःख सत्य चाहिँ कहाँबाट भएको हो भनेदेखि समुदाय सत्यद्वारा भएको हो। म फेरि आज यो याद दिलाउँछु। दुःख सत्यमा अस्ति मैले 3 प्रकारको दुःख भनेको थिएँ, 8 प्रकारको दुःखहरू भनेको थियो। त्यस्तो 3 प्रकारको दुःख, 8 प्रकारको दुःख, त्यो दुःखहरू सबै दुःख सत्य। अब त्यो दुःख सत्य चाहिँ कसरी भएको हो, त्यसको हेतु र प्रत्यय के हो भनेदेखि हिजो भनेको चाहिँ है समुदाय सत्य हो भनेको छ। समुदाय सत्यमा 2 प्रकारको छ। एउटा चाहिँ क्लेश, एउटा चाहिँ अनि कर्म। क्लेश र कर्म चाहिँ समुदाय सत्य। त्यो कारणले अहिले के भन्दैछ भने दुःखहरू सबै कहाँबाट आएको हो भनेदेखि क्लेश र कर्मद्वारा आएको हो भनेर चाहिँ हिजो बुझाएको थियो। अब यदि हामी दुःख नचाहिने हो भनेदेखि हामीले के गर्नुपर्छ, दुःखको हेतुलाई त्यागेर, दुःखको हेतु चाहिँ अनि त्यागेर त्यसपछि दुःख हटाउने हो, दुःखलाई त्याग्ने हो। त्यसो कारणले उदाहरणमा म एउटा भन्न चाहन्छु। कोही घरको भित्र आग बालेर पहिला आग बाल्ने, त्यो आग बालेको कारणले अनि धुवाँहरू धेरै हुने, थोवाला धुवाँहरू भयो। अब धुवाँहरू धेरै भएको कारणले आँखा पोल्ने त्यस्तो हुन्छ नि। अब आँखा पोल्नुको चाहिँ दुःख हो। अब आँखा पोल्नुको दुःख चाहिँ कसरी भयो भनेदेखि धुवाँ आएर भयो। अब धुवाँ आएको कारणले आँखा पोल्यो छ। अब त्यो धुवाँ चाहिँ अनि निप्नु सक्यो भने आँखा पोल्दैन। अब त्यो धुवाँ चाहिँ मेटाउनुको लागि के गर्नु पर्यो भनेदेखि धुवाँ चाहिँ कहाँबाट आएको रहेछ हेर्दाखेरि यो आँख
आगोदेखि घरको भित्र आगो बालेको कारणले भएको हो। त्यसो कारणले यदि कोही व्यक्तिले मलाई यो धुवाको कारणले आँखा पोल्दैछ, यो मलाई चाहिएन, यो मैले अनि के भन्छ टेक्छु भन्ने मन भयो भने त्यो कसरी टेक्ने भनेदेखि यो धुवा चाहिँ अनि आगो बालेको कारणले भएको थाहा भएर आगो चाहिँ निभाउनुपर्छ। आगो चाहिँ निभाउन सक्यो भनेदेखि आगोबाट भएको धुवा त्यसको अनि दुःख आँख पर्ने दुःखहरू चाहिँ हटाउन सक्छ, टेक्न सक्छ। त्यही जस्तै समुदाय सत्य क्लेश र कर्म, क्लेश टेक्न सक्यो भनेदेखि कर्म टेक्न सक्छ, कर्म टेक्न सक्यो भनेदेखि क्लेश र कर्म दुइटै टेक्न सक्यो भनेदेखि त्यही कारणले भएको दुःख सत्य भने टेक्न सक्छ। त्यही कारणले दुःख सत्य टेक्नको लागि समुदाय सत्य क्लेश र कर्म चाहिँ टेक्नुपर्छ भनेर बुद्धले भन्नुभएको। त्यही कारणले निरुद्ध सत्यको परिभाषा, निरुद्ध सत्य भने के हो? हेलो, त्यही कारणले निरुद्ध सत्य भने चाहिँ के हो भनेदेखि दुःखको हेतु क्लेश र कर्म टेकेर क्लेश र कर्मद्वारा भएको दुःखदेखि मुक्ति पाएको एउटा गुणलाई अनि निरुद्ध सत्य भनेको बुझ्नुभयो? निरुद्ध सत्य भने चाहिँ के हो? निरुद्ध सत्य भने चाहिँ मुक्ति पाएको एउटा गुण। के मुक्ति पाएको गुण भनेदेखि पहिला भनेको दुःख सत्य र अनि समुदाय सत्य त्यो दुईटालाई टेकेर त्यहाँदेखि मुक्ति पाएको अनि गुणलाई एउटा शक्ति, एउटा गुणलाई चाहिँ के भन्छ भनेदेखि निरुद्ध सत्य भन्छ भनेर यो हामीले बुझ्नुपर्छ। अब निरुद्ध सत्यको भित्र चाहिँ धेरै किसिमको हुन्छ। किनभनेदेखि क्लेशमा धेरै प्रकारको क्लेश भएको कारणले निरुद्ध सत्यको भित्र पनि क्लेशहरू खर्चा दियो न्यूनटिप सिटिप्ने न्यूनटिप खर्चा क्लेश आवरण सिटिप्ला हाम्रो मनमा दोष दुईटा छ। एउटालाई चाहिँ क्लेश आवरण भन्छ न्यूनटिप, एउटा चाहिँ ज्ञेय आवरण भन्छ त्यसलाई सिटिप भनेर दुई दोष हाम्रो मनको माथि छ। त्यो कारणले निरुद्ध सत्यमा पनि क्लेश आवरणदेखि मुक्ति भएको त्यो टेकेर अनि पाएको प्राप्त भएको एउटा गुण, त्यो पनि निरुद्ध सत्य हो। त्यस्तै गरेर ज्ञेय आवरणलाई टेकेर त्यहाँदेखि अनि पाएको प्राप्त भएको एउटा गुण, त्यसले पनि निरुद्ध सत्य भन्छ। त्यसो कारणले मैले यहाँ भनेको छ नि, गोक्देङ्गी यवान्ने थोङबङ गोपा सो न्युन्टिप सिटिप चिटिपमा गोपे गोक्देन यी निरुद्ध सत्यको भेद दुईटा रहेछ नि, त्यो पढ्नुहोस् त। दर्शन हेय लगायत क्लेश आवरण तथा ज्ञेय आवरण कुनै त्यागिएको निरुद्ध सत्य हो। अब यहाँ सबैले बुझ्नुहोस् है, निरुद्ध सत्यमा दुई रहेछ नि, क्लेश आवरण त्यागिएको अनि एउटा निरुद्ध सत्य एउटा, अनि ज्ञेय आवरण अनि टेक्नु सकेको अनि निरुद्ध सत्य एउटा भनेर दुईटा। क्लेश आवरण त्यसमा भने धेरै अनि कुराहरू छ, त्यसको विषयमा मुनि एउटा चित्र देखाउँछु। यहाँ हेर्नुहोस्, यहाँ दुईटा चित्र छ नि। यो चाहिँ के भयो भनेदेखि अनि के अरे खर्सा पूर्ण रूपले भएको अनि के अरे खर्सा चन्द्रमा
त्यसमा चाहिँ कालोको दाग अलिकति पनि छैन, सबै सेतो छ नि। तर त्यो तुरुन्त सेतो हुने होइन नि, पहिला यस्तो छ है, छेबचिक कि दावा, छेबनी कि दावा, छेबसुम कि दावा भनेर। अनि पहिला दावामा चाहिँ दागहरू कालो कालोहरू छ। त्यो कालो कालोहरू दाग भएको चाहिँ बिस्तारै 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 छेपच्योमा पुर्णेको दिनमा अनि चन्द्रमा चाहिँ कस्तो हुन्छ भनेदेखि दाग सबै नभएको पूर्ण रूपले चन्द्रमा भएको त्यो चाहिँ हुन्छ होइन। त्यो चाहिँ के हो, उतरण। त्यही जस्तै हाम्रो मनको भित्र पनि अहिले हामी साधारण मानव भएको कारणले हाम्रो मनको भित्र धेरै दोषहरू छ। अघि भनेको जस्तो क्लेश आवरण, गिया आवरण। क्लेश आवरणमा पनि हिजो धेरै मैले भने नि, मूल क्लेश आवरण छोडा उपदेव उपक्लेश आवरण क्लेशहरू बिसोरा, त्यस्तो हाम्रो मनको भित्र धेरै दोषहरू छ। अब हामीले ध्यान अभ्यास गर्दै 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 गयो भने के हुन्छ भनेदेखि हाम्रो मनको भित्र भएको दोषहरू सानो सानो ठुलो ठुलो त्यस्तो दोष धेरैहरू छ, त्यो चाहिँ बिस्तारै बिस्तारै हटाएर जान्छ। उतरणमा अहिले भन्यो नि, छेपचिनी सुम त्यसको अनि चन्द्रमालाई दाग छ। त्यो दाग चाहिँ बिस्तारै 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 त्यो दाग सफा हुँदै शुद्ध हुँदै जाँदाखेरि पछि पूर्णिमाको बेलामा अनि यो चन्द्रमा चाहिँ सबै सेतो हुन्छ रहेछ नि। त्यही जस्तो हाम्रो यो मनको भित्र भएको दाग, मनको भित्र मनको माथि भएको दोषहरू भने क्लेशदेखि लिएर दोषहरू भने त्यसमा धेरै दोषहरू छ। त्योहरू बिस्तारै बिस्तारै टेकेर चाहिँ एक एक गरेर टेक्नु बेलामा निरोध सत्य एक एक एउटा चाहिँ प्राप्त हुन्छ। यसरी गरेर अनि त्यो शेरब निम्बोमा बुद्धले भनेको छ, तयाथा गदे गदे परागते परासंगते बुद्धि सोहा भनेर। अब त्यसमा चाहिँ गाते गाते दुई होइन, परागतेको अनि मार्गमा पुग्दाखेरि अनि हामीलाई निरोध सत्य एउटा चाहिँ प्राप्त हुन्छ। त्यो निरोध सत्य चाहिँ यो चन्द्रमा जस्तो होइन, अलिकति अनि मनको दोष अनि टेक्नु सकेको निरोध सत्य हो। फेरि बिस्तारै बिस्तारै तयादा गते गते परागते परसंगते त्यस बेलामा चाहिँ मनको दोषहरू धेरै अनि टेक्नु सकेर चाहिँ अनि अन्तिममा त्यो मोक्ष प्राप्त हुँदाखेरि, अर्हत हुँदाखेरि अनि बुद्ध भूमि त्यस्तो अनि पुग्दाखेरि चाहिँ अनि मनको दोषहरू सबै हटाएर अन्तिमको निरोध सत्य चाहिँ प्राप्त हुन्छ। त्यसो कारणले निरोध सत्यमा भने दुई किसिमको राख्नु सक्छ, तर्कालको निरोध सत्य एउटा र अन्तिमको अनि निरोध सत्य एउटा। अन्तिमको निरोध सत्य चाहिँ बुद्धको निरोध सत्य हो। तर्कालको निरोध सत्य चाहिँ अनि बुद्धिसत्वहरूको निरोध सत्य अनि त्यो आर्यहरूको निरोध सत्य, त्यो के अरे न्येन्थे फक्पा, रङ्गिल फक्पा, छ्याङसम फक्पा भनेर जो बुद्ध भूमिमा नपुगेको तर आर्यको अनि मार्ग प्राप्त भइसक्यो त्यस्तो व्यक्तिहरूको मनमा तर्कालको निरोध सत्य प्राप्त हुन्छ। त्यसो कारणले यहाँ मनमा राख्नुहोस्, निरोध सत्यमा कति रहेछ? दुई, तर्कालको निरोध सत्य एउटा र अन्तिमको निरोध सत्य एउटा भनेर दुईटा छ भनेर यो चिन्नुहोस्। अब त्यसपछि अब यहाँसम्म चाहिँ निरोध सत्यको विषयमा अनि छोटकरी भनेको हो। तर यसमा एउटा प्रश्न आउँछ, सत्यमा हामीले निरोध सत्य, तर्कालको निरोध सत्य र अन्तिमको निरोध सत्य प्राप्त गर्नु सक्छ कि भनेर प्रश्न एउटा आउँछ है। त्यो प्रश्नलाई जवाब दिनु गाह्रो छ
त्यसको लागि त्यसको जवाब दिनु सक्छ तर त्यो चाहिँ बुझाउनु अलिक गाह्रो छ 4 प्रकारको कारणद्वारा बुझाउनु पर्छ त्यो कारणले यो चाहिँ मैले भोलि भन्ने हो आज चाहिँ निरुक्त सत्यको परिभाषा मात्र तपाईलाई भने भोलि के हुन्छ त्यस्तो निरुक्त सत्य चाहिँ प्राप्त गर्नु सक्छ कारण यो हो भनेर चाहिँ भोलि भन्छ है आज यति राखौं अब तपाईहरु डिस्टर्ब नहुनुको लागि फोन अफ गरिदिनु है अब यहाँ फोन अफ गर्ने केही चित्त यहाँ देखाउँछ नि अलि आफूले राम्रो लागेको यो चाहिँ धेरै राम्रो रहेछ भन्ने त्योहरु चाहिँ फोटो खिच्यो भने केही छैन तर फोन साउन्ड चाहिँ अफमा राख्नु अब यहाँ हेर्नुस् शिव लामदेङ्गे कोर अब शिव भने चाहिँ चौथो यहाँ छ नि चौथो मार्ग सत्यको बारेमा अब चौथोमा पुग्यो छ चौथो चाहिँ मार्ग सत्यको बारेमा चाहिँ हो एकछिन मैले यहाँ बिर्सेछ अब यो आगम चाहिँ पछि सँगै दिउँ है अहिले यहाँ हामी समय अलि नमिल्ने रहेछ आगमहरु चाहिँ सबै पछि गर्छु अब यहाँ छ नि बुद्धले के भन्नुभएको छ भनेदेखि दिनले लाम फक्पे देबाओ भनेको छ दिनले लाम फक्पे देबाओ भन्ने चाहिँ अनि दिनले के रे नेपालीमा यो मार्ग आर्य सत्य हो भनेको छ यो मार्ग आर्य सत्य हो यो भने चाहिँ कुन शून्यता ज्ञान बोध भएको शून्यता ज्ञानलाई प्रष्ट रूपले बोध भएको अनि एउटा के रे दर्शन मार्ग छ नि दर्शन मार्ग अनि दिशुगुद खर्सा घुम्लम बावन मार्ग दर्शन मार्ग र बावन मार्ग खन्दर दिरी तुङिङु सुन्दु त लो लाइन खर्सा त्यो भने पनि हुन्छ शून्यतालाई अनि साक्षात शून्यतालाई साक्षात गरेको बुद्धि साक्षात गरेको लानु मुस्लिम तोकरे मुस्लिम तोकर आले यस्तो गर्नुपर्छ शून्यतालाई साक्षात बोध गरेको भन्नुपर्छ साक्षात बोध गरेको बुद्धिलाई अनि खर्सा मार्ग सत्य भन्छ यो चाहिँ हामीले मनमा राख्नुपर्छ तयथा गते परागते परसमगते बुद्धि सोह त्यो 5 मा गते भने त्यो 2 मार्ग चाहिँ अनि के रे अहिले यो मार्ग सत्य होइन मार्ग सत्य चाहिँ कहाँदेखि राख्नुपर्छ भने परागते परसमगते बुद्धि सोह त्यो 3टाको मार्ग चाहिँ अनि मार्ग सत्य हो त्यसो कारणले मार्ग सत्य भने चाहिँ तेस्रोदेखि राख्नुपर्छ जोस अहिले मनमा यो राख्नुस् सर्व बौद्धहरूले भन्ने चाहिँ कसरी भन्ने गर्छ भनेदेखि आत्मा सब्सिट खर्छ खर्चती दामे नैरात्मा अले दामे आत्मा मरवे आत्मा सुना ध्रुवा अनि आत्मा सुदे दामेरो रे तक्ता रे आत्मा सनत से तक्ता रे आत्मा थंगी खसा मुसुम दुलायति आत्मा साक्षात बोध गरेको बुद्धि र शून्यता साक्षात बोध गरेको बुद्धि यो दुईटालाई अनि के भन्छ भनेदेखि समुदय सत्य मार्ग सत्य भन्छ यो चाहिँ मनमा पहिला राख्नु अब यहाँ मार्ग सत्यको विषयमा
बुद्ध शाक्यमुनिले भन्नु बेलामा यसरी भन्नुभएको छ यो बुद्ध स्वयंको अनि देशना हो वचन हो यो मैले जहिले पनि बिहान ध्यान गर्ने बेलामा यो पढ्छ यो पाठ गर्छ धेरै राम्रो छ योले के भनेको छ भनेदेखि चम्बर छासे युवर छ सांगे तेल जुपर छ किनभने लोवा लेबरमा दोबी खिन्न लङसिंसी छिदा देन शुबर छ कंशी रंग भायुबे छिदुल दिल जोगिरबा केवे खरवा रापांदे दुंगे थामा छेवरिगो बो यस्तो राम्रो उहाँले भनेको छ है मेरो मनमा के हुन्छ रहेछ यो पाठखेरि अब यहाँ नेपालीमा पढ्नुस् है प्रयत्न गर्नु त्याग्नु बुद्धको शासनमा प्रवेश गर्नु माटोको घरमा हात्ती जस्तै मृत्युपति वर्गलाई नाश गर्नु जो अप्रमाद छ त्यसले विनय धर्मको आचरण गर्नेछ जन्मको संसार त्यागेर दुःखलाई अन्त गरिनेछ यो अब यहाँ चाहिँ अब पढिसक्यो नि अब यसको मतलब भन्छु है चम्बर छसिङ भन्ने चाहिँ तपाईले अनि मोक्ष अब बुद्ध भूमि भनौँ मोक्ष भनौँ अनि अर्हत भनौँ त्योहरू सबै तपाईले प्राप्त गर्नु सक्नुहोस् भने प्राप्त गर्नुहोस् भनेको छ है चम्बर छसिङ योहरू छ भनेको मतलब चाहिँ तपाईले यो दुःख भएको यो संसार चाहिँ छोड्नुहोस् भनेको छ चम्बर छसिङ योहरू छ यदि बुद्ध भूमि प्राप्त गर्ने र अनि के अरे अर्हत प्राप्त गर्ने मोक्ष प्राप्त गर्ने हो भने मोक्ष प्राप्त गर्ने र अनि यो संसार छोड्नुपर्ने हो भनेदेखि त्यसको उपाय कसरी गर्ने भनेदेखि चम्बर छसिङ युवा छ सँगै तेमा जुपर छ भनेर तपाईले बुद्ध धर्ममा प्रवेश गर्नुहोस् भनेको छ बुद्ध धर्ममा प्रवेश गर्नु भनेको बुद्ध शासनमा प्रवेश गर्नु भनेको मतलब चाहिँ के हो भनेदेखि तपाईं स्वयं पहिला बुद्ध रत्न धर्म रत्न संघ रत्न त्रिरत्नको शरणमा पहिला जानुहोस् त्यसपछि तपाईले अनि त्रिशिक्षा देखाउनु भएको तेम्बाला खर्सा तेम्बा तेम्बा त्रिशिक्षा धर्मदेशन गर्नुभएको त्रिपिटक भन्ने त्रिग्रन्थ छ त्रिपिटक भन्ने 3 ग्रन्थ छ त्यो त्रिपिटक भन्ने 3 ग्रन्थलाई तपाईले अनि अध्ययन गर्नु त्यो अध्ययन गरेर तपाईले त्रिपिटकद्वारा तपाईले त्रिशिक्षा जानकार हुन्छ यहाँ सुन्नुस् है त्रिपिटक भने चाहिँ ग्रन्थ हो त्रिशिक्षा भने चाहिँ त्यो ग्रन्थले बोल्नु भएको भन्नु भएको ज्ञान हो बुझ्नु भयो नि त्रिपिटक त्रिशिक्षा यो हामीले जान्नुपर्छ बौद्ध हो भनेर त्यही थाहा छैन भनेदेखि त हुँदैन के भन्यो त्रिपिटक त्रिशिक्षा हो त्यो त्रिपिटक चाहिँ के भयो पुस्तक जस्तो ग्रन्थ भयो त्यसमा के लेखेको छ केको बारेमा त्रिशिक्षाको विषयमा त्यसो कारणले सँगै त्यहाँ जुपर छ भन्नेको मतलब चाहिँ कुरा नगर्छ है सँगै त्यहाँ जुपर छ भन्नेको मतलब बुद्ध शासनमा प्रवेश गर्नु भन्नेको मतलब के हो भनेदेखि त्रिरत्नको शरणमा गएर त्रिपिटकको पुस्तकहरू पढेर अध्ययन गरेर त्रिशिक्षा धर्मलाई पालन ध्यान अभ्यास गर्नु भने त्यो बुझ्नुभयो यसरी सँगै त्यहाँ जुपर छ यदि तपाईले त्रिरत्नको शरणमा गएर त्रिपिटकहरू पढेर त्रिशिक्षाको ज्ञान
प्राप्त भयो भने तपाईँ के हुन्छ भनेदेखि सङ्गीतमा जो छ दम्बी खिम्ल लाङसिङ सिन भनेर हात्तीले अनि यो माटोले बनाएको घरहरू उहाँले सजिलोदेखि कुल्चिन्छ नि त्यही जस्तो माटोले बनाएको घर चाहिँ के को चिन्ह हो भनेदेखि संसार है। संसार चाहिँ माटोको बनाएको घर जस्तो हो। तपाईले त्रिशिक्षाको ज्ञान पायो भने तपाईँ हात्ती जस्तो हुन्छ। तपाईँ हात्ती जस्तो भइसक्यो भने संसारको माटोको घर त सजिलोदेखि कुल्चिनु सक्छ भनेको छ। दम्बी खिम्ल लाङसिङ सिन छिदा देने शबर छ। त्यसपछि तपाईले संसारमा अनि क्लेश कर्मद्वारा जन्म लिनु पर्दैन। क्लेश कर्मद्वारा संसारमा जन्म नलियो भने तपाईले संसारमा तपाईँ मर्नु पर्ने मृत्यु हुनु पर्दैन भनेको छ। संसारमा मृत्यु हुनु कारण के हो? जन्म भएको कारणले हो। संसारमा जन्मै नलियो भने कहाँ मृत्यु हुने? त्यो कारणले त्योहरू सबै अनि देख्नु सक्छ भनेको छ। छिदा देने शबर छ। दम्बी खिम्ल लाङसिङ सिन छिदा देने शबर छ। कांशी रत्तो भए छिदुल दिल चुगिरुवा खोरी के वा रापन्ने तुमे थामा छेब्रग्यो भनेको मतलब चाहिँ के हो भनेदेखि यदि कोही व्यक्तिले अनि जोर दिएर राम्रो विचारद्वारा चाहिँ अनि त्रिशिक्षालाई ध्यान आपेश गर्दै गयो भने त्यो अन्तिममा अनि संसारको जन्महरू सबै टेकेर चाहिँ मोक्ष प्राप्त हुन्छ भनेको छ। बुझ्नुभयो? मोक्ष। त्यस कारणले हामीले यो यसो राख्नु न, फेरि त्यहाँ त्यस्तो हुन्छ। अब राम्रो सुन्नुहोस् है। अहिले के भन्यो? बुद्ध त्रिरत्नको शरणमा गएर त्रिपिटकलाई पढेर अनि त्रिशिक्षाको ज्ञान चाहिँ प्राप्त हुनु पर्यो। त्यो ठुलो रहेछ नि, महत्त्वपूर्ण त त्यो रहेछ नि। त्यो कारणले अब त्रिशिक्षाको अनि ज्ञान चाहिँ अब के हो कस्तो हो भनेको विषयमा पछि भन्छु। पहिला त्यसको अगाडि अनि एकछिन है थन्द फल यहाँ के यो छ ती नेपाली चिक्ता छ। म यहाँ यो भन्छु है। आर्य अष्टाङ्गिक मार्ग। आर्य अष्टाङ्गिक मार्ग भन्ने त्यो चाहिँ फलम यहाँ के भने त्यसको विषयमा पहिला भन्छु। अब यो यहाँ छ है। यहाँ तपाईहरुले यता पढ्नुस् है। फलम यहाँलाई के नेपालीमा यहाँ लेखेको छ नि। आर्य ठिक हो। आर्य अष्टाङ्गिक मार्ग। ल आज तपाईहरुले यो बुझ्नै पर्छ। आजको मूल धर्म देशन विषय चाहिँ यो दुईटा हो। के अरे आर्य अष्टाङ्गिक मार्ग 8 है, 8वटा अनि त्यो ज्ञान छ। त्यो र त्रिशिक्षा यो दुईटा चाहिँ आज जानकार हुनुपर्छ। त्यस कारणले यसको विषयमा भन्दैछु। ल पहिला नाम चाहिँ नबोल्नु। नाम के राखेको छ रहेछ? आर्य अष्टाङ्गिक मार्ग भनेर राखेको छ। फलम याला के है। फलम याला के। अब यहाँ छ नि धङ्बो याङ थपे तावा भनेको छ है। यो याङ थपे तावा भने चाहिँ सम्यक दृष्टि। ल पहिला के रहेछ? सम्यक दृष्टि है। सम्यक दृष्टि। याङ थपे तावा भन्नु बेलामा चाहिँ तपाईको मनद्वारा हेर्ने तरिका चाहिँ सम्यक हुनुपर्छ भनेको छ। यसको मतलब
सम्यक दृष्टि भनेको मतलब के हो भनेदेखि तपाईको मनमा एउटा सिद्धान्त अनि के अरे सिद्धान्त छ शब्द छ यो सिक भेजु शब्द जो तटु सिद्धान्त छ शब्द जो वा त डिग्री मान्छे भन्ने चाहिँ आफ्नो मनको सोच के अरे आफ्नो मनदेखि हेर्ने तरिका चाहिँ नराम्रो भयो भने मान्छे आफै नराम्रो हुन्छ। आफ्नो मनको भित्र एउटा हेर्ने तरिका चाहिँ राम्रो भएदेखि त्यो मान्छे राम्रो हुन्छ। त्यसो कारणले मान्छेको मनमा बुद्धले के भन्नुहुन्छ भनेदेखि पहिला हामीले के चाहन्छ भनेदेखि आफ्नो एक मान्छे आफ्नोलाई एउटा सिद्धान्त हुनुपर्छ। त्यो सिद्धान्त चाहिँ कस्तो हुनुपर्छ भनेदेखि सम्यक सिद्धान्त हुनुपर्छ। त्यसो कारणले सम्यक दृष्टि भन्नुभएको यहाँ सम्यक दृष्टि मनले हेर्ने तरिका चाहिँ सम्यक शुद्ध राम्रो एउटा अनि हुनुपर्छ भनेको छ। अब यो भित्र के हुन्छ भनेदेखि वस्तुहरूलाई हेर्ने तरिका चाहिँ अनि के भन्छ सम्यक हुनुपर्छ। हामी के हुन्छ भनेदेखि मनको भित्र देखिने वस्तुहरूको परमार्थत्वे मुपिनिसु परमार्थ वस्तुहरूको परमार्थ चाहिँ के हो हामीले थाहा छैन। हामीले आफ्नो मनले अनि बनाएर अनि परमार्थको कुरा चाहिँ छोडेर आफ्नो मनले अरू एउटा चाहिँ हेर्ने गर्छ। एक उदाहरणमा कागज भन्ने चाहिँ हुनु त सेतो हो नि, तर हामीले कालो चस्मा लाएर कागजमा हेऱ्यो भने त्यो सेतोले भने हामीले कालो हेर्छ, कालो देख्छ। सत्यमा यो वस्तुहरू सबै प्रतीत समुपात हो। वस्तुहरू सबै प्रतीत समुपात हो, तर हामीले हेर्ने तरिका के हुन्छ प्रतीत समुपात हो भनेर हेर्दैन। त्यो स्वतन्त्र रूपले छ भनेर जहिले पनि यसरी हेरेर बस्छ। त्यसो कारणले हामीलाई सम्यक दृष्टि छैन। हाम्रो दृष्टि त सम्यक लक्षित गरे असम्यक र हाम्रो दृष्टि चाहिँ के भएको छ असम्यक दृष्टि हो। बुद्धले त्यसलाई परिवर्तन गरेर हामी मान्छेमा सम्यक दृष्टि हुनुपर्छ भनेको छ। यो एउटा कुरा चाहिँ जानकार। अब सम्यक दृष्टिमा चाहिँ धेरै कुराहरू छ। द्वितीय थम्जे मिता पर्तावा, साक्षी थम्जे दोंगाल पर्तावा, छ थम्जे तोंशी दामे पर्तावा, न्याङ्गले देव शिवर्तावा, छ नम दामे पर्तावा, छ नम रङसिङ्गी मे पर्तावा भनेर धेरै छ। अब मूल कुरा चाहिँ भन्यो भनेदेखि बुद्धले के भन्नुहुन्छ सर्व वस्तुहरू सबै प्रतीत समुपात भएको कारणले स्वतन्त्र रूपले छैन। सर्व प्राणीहरू स्वतन्त्र रूपले नभएको चाहिँ सत्य हो। त्यस्तो सत्यको चिज चाहिँ हामीले मनमा ठक्कै मनले हेर्नु सक्यो भने सम्यक दृष्टि हुन्छ भनेको छ। तर हामीले सर्व वस्तुहरू शून्यता हो, सत्यमा शून्यता हो, तर शून्यता हो भन्ने चाहिँ थाहा नभएर स्वतन्त्र रूपले छ भनेर हेरेर बसेको छ। त्यस कारणले हाम्रो दृष्टि चाहिँ के भयो असम्यक दृष्टि भएको छ। अब असम्यक दृष्टि चाहिँ सम्यक दृष्टि बनाउनु पर्छ। यो हामीले चाहिन्छ भनेर त्यो हो। अब सजिलो एउटा कुरा भनेदेखि हामी चाहिँ छुवामेताप मृत्यु अनित्य हामीहरू कहिले मर्छ थाहा छैन नि। हामीहरू सबै एकचोटि मर्नुपर्ने हो, मृत्यु हुनुपर्ने हो। हामी सत्यमा चाहिँ हामीहरू सबै के भविष्यमा के हो मर्नुपर्ने। त्यही कारणले कसा मृत्यु अनित्य हो। तर हामीले सत्य कुरा यो हो, तर हामीले त्यो चाहिँ दृष्टिमा राख्दैन।
हाम्रो दृष्टिमा के छ म त आज पनि म नमरेर बस्छ भोलि पनि मर्दैन यसो जहिले पनि नमरेर बस्छ जसो गरेर दृष्टि लिएर बस्छ नि है हो त्यसलाई भन्छ दृष्टि खसा असमयिक दृष्टि भने त्यो अब हाम्रो मनमा होइन सत्य कुरामा हामी सबै मर्ने हो भनेको दृष्टि आयो भने अब मर्यो भने के हुन्छ होला अनि त्यो सोचले तुरुन्त धर्म गर्नु जान्छ धर्ममा देरी लाग्छ नि हामी धर्ममा देरी नलाग्ने कारण चाहिँ के हो भनेदेखि हामीलाई अदृष्टि छ मर्दैन म भोलि बस्छु पर्सि बस्छु जहिले पनि बस्छु भने यसरी सोच भएको कारणले यसरी भएको त्यसो कारणले बुद्धले के भनेछ भनेदेखि हामीले मनदेखि हेर्ने तरिका दृष्टि चाहिँ सम्यक दृष्टि हुनुपर्छ भनेको छ यो बुझ्नुभयो पहिला त्यसपछि दोस्रो याङथापे तोपा भन्ने चाहिँ नेपालीमा चाहिँ के रहेछ सम्यक सङ्कल्प है सम्यक सङ्कल्प भने चाहिँ के हो भनेदेखि अघिको भनेको जस्तो सम्यक दृष्टि चाहिँ अब सबै शून्यता हो प्रतीत समुपाद हो त्यही कारणले सबै शून्यता हो भन्ने त्यस्तो र यो के भन्छ हेतु र प्रत्ययद्वारा भएको वस्तुहरू सबै नित्यहरू अनित्यहरू मिथकहरू अनित्य हो भन्ने त्यस्तो सत्य कुराहरू चाहिँ बोध भएको बुद्धिलाई याङथापे तोपा भन्छ सम्यक सङ्कल्प सुन्नुहोस् है हामीलाई सङ्कल्प छ तर हाम्रो सङ्कल्प चाहिँ के हो भनेदेखि असम्यक सङ्कल्प हो अब हामीलाई के चाहिन्छ सम्यक सङ्कल्प चाहिँ चाहिएको छ सम्यक सङ्कल्प भने चाहिँ के हो भनेदेखि सत्य कुरालाई बोध भएको अनि बुद्धिलाई भनेको हो बुझ्नुभयो सत्य कुरालाई बोध भएको बुद्धि सत्य कुरा चाहिँ सत्यमा बुझ्नु सक्ने बुद्धि हो त्यस्तो चाहिँ चाहिएको छ अब तेस्रोमा चाहिँ के छ भनेदेखि याङथापे नाक यहाँ सुन्नुहोस् है याङथापे नाक भने चाहिँ सम्यक वाणी के अरे याङथापे नाक तेस्रो चाहिँ के अरे सम्यक वाणी भने चाहिँ के हो सम्यक वचन तब हामीले बुद्धले भनेको छ कि हामीले जहिले तपाईँ कुरा गर्छ बिहानदेखि लिएर बेलुकासम्म एक दिन दुई दिन घरमा बस्यो भने बाहिर गयो भने तपाईँले कुरा गर्दाखेरि तपाईँले वचन प्रयोग गर्दाखेरि केही बोल्नु बेलामा चाहिँ सम्यक वाणी हुनुपर्छ भनेको छ झुट कुरादेखि लिएर अनि के भन्छ चुगली गर्नेदेखि लिएर त्यस्तो असम्यकको कुरा नगर्नु तपाईँको वाणी तपाईँको वचन जहिले भने शुद्ध सम्यक हुनुपर्छ भनेको छ धेरै राम्रो छ है यो चाहिँ अनि तेस्रो सक्यो अब चौथोमा याङथापे लेगी था भने चाहिँ हाम्रो नेपाली भाषामा चाहिँ के भनेको छ भनेदेखि प्रयत्न कर्मन कसा कर्मन सम्यक कर्मन्ता अब यो सजिलो भनेदेखि सम्यक कर्म तर यो कर्म चाहिँ के अरे शरीरद्वारा गर्ने हो किनभने वचनको विषयमा अघि भनिसक्यो नि अब अहिले चाहिँ के हो भनेदेखि याङथापे लेगी था भने चाहिँ कायाद्वारा आफ्नो शरीरद्वारा तपाईँले कार्यहरू गर्छ त्यो कार्यहरू सबै सम्यक हुनुपर्छ शुद्ध हुनुपर्छ राम्रो हुनुपर्छ त्यो भनेको हो त्यसो कारणले कस्तो राम्रो रहेछ है बुद्ध स्वयं पनि यस्तो छ नि शिवे लीला शिवे मा भनेर चाहिँ उहाँको
काया उहाँको शरीर चाहिँ जहिले पनि शान्तिमा बस्नुहुन्छ। त्यसो कारणले शिवेली भनेको छ। शिवे न भने चाहिँ उहाँले जहिले कुरा गर्नुहुन्छ, बोल्नुहुन्छ, उहाँको वाणी जहिले पनि सम्यक शान्ति वाणी हुन्छ। त्यसो कारणले शिवेलीलाई शिवेन। उहाँको उहाँको चित्तमा जो सोच्ने तरिकाहरू छ त्योहरू सबै अघि भनेको जस्तो सम्यक दृष्टि र सम्यक सङ्कल्प त्यो हुन्छ। त्यसो कारणले शान्ति चित्त, शान्ति मन हुन्छ। हामी चाहिँ जहिले पनि अशान्ति बोल्ने पनि अशान्ति, शरीर पनि अशान्ति, मन पनि अशान्तिमा बस्छ नि। त्यो कारणले हामी दुःख भएको हो। अब अहिले यहाँ के सिकाउँछ भनेदेखि सम्यक अनि तपाईँको कर्म, तपाईँको कायाको कर्म चाहिँ सम्यक हुनुपर्छ भनेर चाहिँ यसरी भन्नुभएको छ है। यहाँ तपाईँले थाहा अब यहाँ तपाईँ छोवा भन्ने चाहिँ नेपाली भाषामा सम्यक आजीविका सम्यक आजीविका सुन्नुहोस् है। अहिले के भन्यो, यहाँ तपाईँ छोवा भने चाहिँ सम्यक आजीविका भन्ने चाहिँ के हो भनेदेखि अब हामी जीवन चलाउनुपर्छ। जीवन चलाउनु बेलामा हामी के लुगाहरू लगाउनु पर्यो, खानाहरू खानु पर्यो। तर हामीले जो लुगा लाएको अनि खाना खाएको त्यस्तै गरेर आफैले अब धेरै के भन्छ आफैले प्रयोग गर्नुपर्ने, आफैले लोङचोबा आफैले प्रयोग गर्नुपर्ने, आफैले युज लोङचोबा प्रयोग आफैले प्रयोग गर्नुपर्ने धेरै छ नि। तर त्योहरू सबै सम्यक हुनुपर्छ भनेको छ। त्यसको मतलब के हो भनेदेखि मान्छेलाई ठोकेर, झुटो बोलेर, अनि के अरे ढाका डालेर त्यस्तो, अनि इमान्दार र अइमान्दार छ नि, लाग्यो अइमान्दार हो, अइमान्दारद्वारा पैसा बनाएको, अइमान्दारद्वारा बनाएको लुगा खाना त्यस्तोहरू चाहिँ प्रयोग गर्नु हुँदैन भनेको छ। तपाईँले जो प्रयोग गरेको लुगादेखि खानादेखि जो तपाईँले प्रयोग गर्छ त्योहरू सबै इमान्दारद्वारा गर्नुपर्छ भनेको छ। राम्रो छ नि। यसले भन्छ सम्यक आजीविका। सम्यक आजीविका भन्ने चाहिँ यसरी चाहिँ बुझ्नुपर्छ। नम्बर 6 याङ थापे चोलवा भने चाहिँ नेपाली भाषामा चाहिँ अल्लेतिरिसा सम्यक प्रमाण, सम्यक प्रमात्मा प्रयत्न सम्यक प्रयत्न त्यसैले ठिक हो। ल याङ थापे चोवा छोटो नम्बर 6 चाहिँ के रहेछ, सम्यक प्रयत्न, सम्यक प्रयत्न। यो चाहिँ के हो भनेदेखि प्रयत्न भन्छ नि, हामीले प्रयत्न भन्छ नि। हामीले अब हामी त्यो के भन्छ आफ्नो जीवनमा धेरै जोड दिएर कामहरू हामी गर्छ नि। अब जोड दिने चाहिँ कहाँ गर्छ रहेछ हामीले हेर्दाखेरि चाहिँ यसले चाहिँ खर्च त्यसो हो चुन्जुल खर्च प्रयत्न र वेरिया भने चाहिँ एउटै हो। वेरिया पनि भन्छ त्यो। अब यस्तो अब उदाहरणमा बच्चाहरू स्कुलमा गयो भने कोही बच्चाहरू धेरै प्रयत्न गरेर चाहिँ पढ्छ, कोहीहरू असिलो के भन्छ अल्छी गरेर चाहिँ नपढेर बस्छ नि। अब धेरै त्यो के भन्छ प्रयत्न गरेर पढ्नु चाहिँ राम्रो हुन्छ रहेछ नि। त्यही जस्तो अहिले यहाँ के भन्छ भनेदेखि सम्यक प्रयत्न भने चाहिँ
केले भनेको भनेदेखि धर्मको लागि चाहिँ अनि तपाईले प्रयत्न राम्रो हुनुपर्छ भनेको छ। धर्मको लागि प्रयत्न राम्रो भयो भनेदेखि त्यो सम्यक हो भनेको छ। यो के भन्छ खानको लागि पापको कार्यको लागि प्रयत्न गरेको चाहिँ सम्यक होइन भनेको छ, असम्यक प्रयत्न हो। सम्यक प्रयत्न भने चाहिँ धर्मको लागि प्रयत्न गर्नलाई भन्छ भनेको है। त्यने yang थपे ठेम्बा 7 नम्बर 7 मा चाहिँ yang थपे ठेम्बा भने चाहिँ नेपाली भाषामा चाहिँ सम्यक स्मृति, सम्यक के रे स्मृति। अब सजिलो भनेदेखि याद, ठेम्बा भने चाहिँ के हो याद है, सम्यक याद। यो धेरै त्यो हो हाम्रो मनमा चाहिँ नराम्रो कुरा मात्र याद हुने रहेछ नि, त्यो चाहिँ के हो असम्यक याद हो। अब त्यसलाई चाहिँ परिवर्तन गरेर हाम्रो मनमा चाहिँ राम्रो राम्रो कुराहरू, धर्मको कुराहरू सबै याद दिलाउनु पर्छ। त्यस्तो याद गर्यो भने त्यसलाई के भन्छ सम्यक अनि स्मृति भन्छ। सम्यक स्मृति, सम्यक याद भने चाहिँ त्यो हो। उदाहरणमा मैले पहिले तपाईहरुले शरण गमनको विषयमा धेरै भने नि। अब तपाईं आफ्नो घरमा गएर बुद्ध शाक्यमुनिलाई यसरी याद गरेर बस्यो भने त्यो सम्यक स्मृति हो। त्यस्तो गरेर धर्मरत्न, त्यस्तै गरेर अनि सङ्घरत्नहरू, त्यस्तै गरेर आफ्नो इष्टदेवहरू हुन्छ नि, जिजुनडोलमा हुन्छ, चेरेसी हुन्छ, वज्रसत्वा हुन्छ, गुरु रुचे हुन्छ। त्यस्तो इष्टदेव अनि आफ्नो गुरुहरू, ज्ञानहरू सबै विचार गरेर याद गरेर बस्यो भने त्यसलाई सम्यक स्मृति भन्छ। यो जति राम्रो भएदेखि त्यति तपाईको ध्यान राम्रो हुँदै जान्छ। यो सम्यक स्मृति भने चाहिँ ध्यानको लागि अनि धेरै महत्त्वपूर्ण हो। तपाईको मनमा असम्यक स्मृति र तथा असम्यक याद जति तपाईले धेरै भयो भने त्यति तपाईको ध्यान चाहिँ हराउँछ। ध्यानको शक्तिहरू सबै अनि जान्छ। ध्यानको शक्ति बढाउनु पर्यो भनेदेखि सम्यक स्मृति, सम्यक यादलाई धेरै महत्त्वपूर्ण ठान्नुपर्छ। यो चाहिँ एउटा त्यो हो। अब नम्बर 8 मा चाहिँ yang tabe tingji भनेको छ। yang tabe tingji भने चाहिँ सम्यक समाधि भनेको। सम्यक समाधि, सम्यक समाधि भने त्यो पनि त्यो हो। एकचोटि मनमा त्यो गर्नु त, हाम्रो मनको भित्र समाधि अलि छ, तर हाम्रो समाधिहरू चाहिँ असम्यक समाधि हो। एकमा है, यदि एउटा छोराछोरीले आफ्नो बाआमालाई याद गरेर चाहिँ ठक्कै मन आफ्नो बाआमाको त्यो मुख अनि के अरे अनुहार याद भएर यसरी 1 मिनट 2 मिनट बस्यो भने त्यो पनि समाधि हो। तर त्यो समाधि चाहिँ धर्मको केही होइन नि है। अब त्यही सट्टामा बुद्ध शाक्यमुनिको अनुहार यसरी याद गरेर 1 मिनट 2 मिनट यसरी बस्यो भने त्यो चाहिँ समाधि हो। तर त्यो के हो सम्यक समाधि भने चाहिँ त्यो हो। त्यही दोस्तो गुरु रुमुचेले याद गर्ने, त्यही दोस्तो चेरेसीले याद गर्ने, त्यही दोस्तो जुजुन ढोलमालाई याद गरेर यसरी ध्यानमा बस्यो भने सम्यक समाधि भन्छ है। समाधि भन्नेको विषयमा अहिले पछि भन्छु। अब यहाँसम्म चाहिँ के सक्यो भनेदेखि तपाईहरुले कस्ता आर्य अष्टाङ्गिक मार्ग अब बुझ्नुभयो। आज यो थाहा हुनु पर्यो, आर्य अष्टाङ्गिक मार्ग भन्ने चाहिँ 8वटा ज्ञान छ, शिक्षा छ।
त्योहरू चाहिँ हो। अब सबैले बुझ्नुभयो है। अब त्यसपछि अब यो आउँछ जेजा ठक्कै लपसुम भनेर यहाँ छ नि, ठक्कै लपसुम भनेको छ आदि कर्सा जेजा विषय आदि तीन प्रकार का अनि या शील कर शिक्षा मरवे शिक्षा हो, शील होइन, शिक्षा हो, शिक्षा है। लपसुम भन्छ यो सम्पूर्ण लेबीमा सुन्नुहोस् है। लपसुम भने चाहिँ त्रिशिक्षा। अब त्रिशिक्षा चाहिँ के हो भनेदेखि पहिलो शील शिक्षा भने चाहिँ पहिलो नबुल्नु है। अहिले मैले के सिकाउँदैछ मार्ग सत्य, चौथो मार्ग सत्य। अब मार्ग सत्य भने चाहिँ के हो भनेदेखि तपाईहरुले पहिला चाहिँ यो बुझ्नुपर्छ। अघि भनेको आर्य अष्टाङ्गिक मार्ग र अहिले भनेको चाहिँ त्रिशिक्षा, यो चाहिँ बुझ्नुपर्छ। यो बुझ्यो भने अनि अहिले भनेको के अरे मार्ग सत्य चाहिँ बुझिन्छ। त्यो कारणले यो धेरै महत्त्वपूर्ण हो। अब त्रिशिक्षामा पहिला के रहेछ शील शिक्षा भने चाहिँ पहिला, दोस्रो चाहिँ के रहेछ समाधि शिक्षा, तेस्रो चाहिँ के रहेछ प्राज्ञा शिक्षा भनेर तीन छ है। त्रिशिक्षा भने चाहिँ यो हो। अब तपाईहरुले याद गर्नुस् यहाँ के भनेको छ आदि त्रिशिक्षा। आदि भन्नुपर्ने कारण के हो भनेदेखि यहाँ सुन्नुहोस्, मैले अस्ति नै भने नि बुद्ध धर्म राम्रो पर्यो भनेदेखि हिन्दू धर्म के अरे अबौद्ध धर्म र बौद्ध धर्मको बीचमा फरक थाहा हुन्छ। त्यसो कारणले यहाँ आदि भनेर लेख्नुपर्ने कारण चाहिँ के हो भनेदेखि आदि नभन्यो भनेदेखि सिर्फ अनि त्रिशिक्षा कुरा भन्यो भनेदेखि त्यो चाहिँ हिन्दूमा पनि छ, मुस्लिममा पनि छ, इस्लामिकमा पनि छ, अनि के अरे यीशुको धर्म त्यसमा पनि छ। त्रिशिक्षा मात्र कुरा भनेदेखि सबै धर्ममा चाहिँ, सबै धर्म भनौँ ठुलो धर्महरू सबैमा चाहिँ छ। त्यसो कारणले अब यहाँ हिन्दू बौद्ध धर्ममा भएको त्रिशिक्षा र अनि यो बौद्ध धर्ममा भएको त्रिशिक्षामा के फरक छ भनेदेखि बौद्ध धर्ममा भएको त्रिशिक्षालाई आदि त्रिशिक्षा भन्छ भनेर थाहा हुनुपर्छ। अब आदि त्रिशिक्षा भन्ने आदि भन्नुपर्ने कारण के हो भनेदेखि यहाँ सुन्नुहोस्, बौद्ध धर्ममा जति त्रिशिक्षाको कुराहरू भनेर भने त्योहरू के आधारमा भन्छ भनेदेखि आत्मा छ भनेको आधारमा भन्छ। सुन्नु, बौद्धको त्रिशिक्षा चाहिँ भन्नु बेलामा के आधारमा भन्छ भनेदेखि आत्मा अनि आत्माको आधारमा राखेर आत्माको सिद्धान्त आधारमा राखेर भन्नुहुन्छ। त्यो कारणले आत्माको सिद्धान्त आधारमा राखेर भनेको त्रिशिक्षा चाहिँ आत्मा छ भनेको सिद्धान्तद्वारा भनेको त्रिशिक्षा भन्दा आदि हो भनेको। सुन्नुभयो, बुझ्नुभयो? यसरी हो एउटा। दोस्रो यो अरू धेरै महत्त्वपूर्ण छ है, सुन्नुहोस्। बौद्धहरूको त्रिशिक्षा धेरै राम्रो हो, धेरै फाइदा छ, तर पनि बौद्धहरूको त्रिशिक्षालाई जति ध्यान अभ्यास गरेर गयो भने संसारमा घुमेर बस्ने मात्र हो। संसार छोडेर त्यहाँदेखि मुक्ति पाएर निर्वाण मुक्ति हुन सक्ने शक्ति छैन। बौद्ध धर्ममा भएको त्रिशिक्षा चाहिँ
आ आत्मा आधारमा आ आत्माको सिद्धान्त आधारमा राखेको कारणले बौद्ध धर्ममा भएको ती शिक्षा चाहिँ ध्यान अभ्यास गर्दै गर्दै गयो भने अघि भनेको दुःख सत्य र समुदय सत्य देख्नु सक्छ। त्यही कारणले संसार देख्नु सक्छ। त्यही कारणले अनि संसारको दुःखदेखि मुक्ति भएर मोक्ष प्राप्त गर्नु सक्ने हो। त्यो कारणले बौद्धको त्रिशिक्षा चाहिँ सत्य मोक्ष प्राप्त गर्नु सक्ने शक्ति भएको त्रिशिक्षा हो। त्यही कारणले अबौद्धको त्रिशिक्षा भन्दा आदि हो भनेको बुझ्नुभयो। यसरी हो। अब यो कुराहरू चाहिँ नपढ्यो भने थाहा हुन्छ, हुँदैन। त्यही कारणले पढ्नुपर्छ भनेर धेरै अनुरोध गर्नुपर्ने कारण त्यो हो नि। त्यो हो ल, यसरी हो। अब यहाँ यो कुराहरू धेरै हो। ल मैले एउटा बिर्सेर छ। अब यसको विषयमा अहिले 8 के अरे यहाँ सुन्नुहोस् है, ठागी खर्च फलाइँलाई के आर्य अष्टाङ्ग मार्ग र त्रिशिक्षा मार्ग चाहिँ धेरै महत्त्वपूर्ण। बुद्ध शाक्य मुनिले भने यो जम्बुद्वीपमा उहाँले दुःखदेखि मुक्ति पाउनु सक्ने दिनु सक्ने मार्ग एउटा चाहियो। त्यो के रहेछ भनेर खोज तलास गर्नु गएर अन्तिममा उहाँले आफैले ध्यान आदेश गरेर प्राप्त भएको हो। त्यसको फिल्म देखाउँछु ल। या त्यो यहाँ हेर्नुहोस् है। अब कुरा नगर्नुहोस्, सबै बस्नुहोस्। यहाँ हेर्नुहोस्। अज्ञान ही दुख और चिंता को जन्म देता है। अभिमान, दुविधा, ईर्ष्या, भय, इसी ज्ञान की संतान है। माया का खेल विपरीतता, दो रूपों का मध्यमोही दूर के तो तारे की तरह, न शरीर को सुखाओ न उसकी वासना को चारा की, मध्यमोही केंद्रित करो। जब हम माया के मूल रूप को पहचान लेते हैं तब सब दुख चिंता समाप्त हो जाती है। तब हमारे अंदर प्रेम और स्वीकृति का भाव जागृत हो। जब हम माया के मूल रूप को पहचान लेते हैं तब सब दुख चिंता समाप्त हो जाती है। तब हमारे अंदर प्रेम और स्वीकृति का भाव जागृत होता है। अब बुद्ध शाक्य मुनिले यो धर्म यो मार्गको बारेमा भन्नुहुन्छ। हम किसी से घृणा नहीं करते, ऐसे व्यक्ति से भी नहीं जो उनसे क्रूरता करता है। वह ऐसे व्यक्ति को हम सांसारिक भावनात्मक रूप से रूपांतरित करने का प्रयास करते हैं। जब ज्ञान के चक्षु खुलते हैं तो करुणा ही हमारा स्वरूप है। ज्ञान में विचार भ्रांति पैदा करते हैं। बुद्धि ने सत्य को विषय और वस्तु में विभाजित कर दिया है। मैं और तुमने बांट दिया है और इस विभाजन में जीवन को समझने में भूल मनुष्य भावनाओं में बना खंडित होता है और लालच मोह कृष्णा की पकड़ उस पर बढ़ती है। जन्म से वृद्धावस्था के चक्र, बीमारी और मृत्यु का भय उसके मन के चारों ओर बने दीवार को और प्रबल करते गए। इसलिए इस भ्रम को ही दूर करो। एक बार ये भ्रम टूट जाए तो जीवन कारावास में नहीं स्वतंत्रता में जिया जा सकता है।
शील समाधि प्रज्ञा से चार आवेग सत्य एक जब तक सृष्टि रहेगी दुख मनुष्य के ऊपर छाया बनकर यहाँ उहाँले भन्नुभयो नि शील समाधि प्रज्ञा हो त्यो त्रिशिक्षा भने चाहिँ त्यो हो। अब अष्टाङ्ग मार्ग भन्नुहुन्छ उहाँले। दुख के कारण है किसी वस्तु को स्वयं से पकड़ के रखना। जो वस्तु क्षण भंगुर है वो मार्ग क्या है? मुक्ति के लिए विवेक जागना आवश्यक है। स्वयं को केंद्रित करो, जो आए चाहे दुख की सूचना या आनंद की परछाई, इसके बीच स्वयं को स्थिर रखो। इस मार्ग पे सुख के बंधन टूटेंगे और परम सत्य की उपलब्धि होगी। ये मार्ग क्या हो? हाँ, अब यहाँ भन्छ यह अष्टांग मार्ग है। इसके माध्यम से सम्यक ज्ञान, सम्यक विचार, सम्यक वाणी, सम्यक कर्म, सम्यक जीवन व्यापन, सम्यक प्रयास, सम्यक चेतना और एकाग्रता संभव होती है। अहिले यहाँ फेरि एकचोटि सुन्नु दिन्छु है। त्यसो भए droge मेरो छास हजुर भयो एकछिन है। इसके माध्यम से सम्यक ज्ञान, इस मार्ग पे सुख के बंधन टूटेंगे और परम सत्य की उपलब्धि होगी। ये मार्ग क्या हो? अहिले उहाँले सोध्नुभयो नि, अनि के अरे परम सुख प्राप्त हुने मार्ग चाहिँ के हो, क्या है, हिन्दीमा भनेको नि के हो भनेर सोच्नुभयो नि। अब त्यो मार्ग चाहिँ अष्टाङ्ग हो भनेर चाहिँ अष्टाङ्ग मार्ग हो भनेर चाहिँ भन्नुहुन्छ। अब अष्टाङ्ग मार्ग भन्नुहुन्छ। ये अष्टांग मार्ग है। इसके माध्यम से सम्यक ज्ञान, सम्यक विचार, सम्यक वाणी, सम्यक कर्म, सम्यक जीवन व्यापन, सम्यक प्रयास, सम्यक चेतना और एकाग्रता संभव होती है। जो मार्ग मैंने खोजा वो समस्त मानव जाति के निर्माण का मार्ग बनेगा। संघं शरणं गच्छामि। यहाँसम्म उहाँले भन्नुभएको धर्मदेशना
होला अब अनि अब हामी यहाँ चाहिँ त्रिशिक्षाको विषयमा अनि बृहत रूपले भन्छु। अब यहाँ छ नि, अब यहाँ सुन्नुहोस्, बुद्ध धर्ममा मूल मार्ग चाहिँ अनि त्रिशिक्षा। अब हामीले त्रिशिक्षा चाहिँ पहिला हामीले ध्यान अभ्यास चाहिँ गर्नुपर्छ। अब त्रिशिक्षामा पहिला चाहिँ के हो भनेदेखि शील शिक्षा भन्ने चाहिँ हो। शील शिक्षा भन्ने चाहिँ अनि त्यसमा शील शिक्षा भन्ने चाहिँ अनि त्यसमा के छ रहेछ भनेदेखि 3 प्रकारको छ। सोतर्की छुटिमगी लाभा यहाँ छ नि शील शिक्षा। शील शिक्षा 3 भेद भनेर भन्नुभएको छ। अब पहिला चाहिँ अनि के हो भनेदेखि प्रतिमोक्षशील भनिन्छ। प्रतिमोक्षशील भनिन्छ। प्रतिमोक्षशील अनि दोस्रोमा चाहिँ बुद्धिसत्वको शील, तेस्रोमा चाहिँ अनि कसा वचन वज्रयान अथवा तन्त्रको शील भनेर 3 छ। त्यो 3 मा पहिला चाहिँ प्रतिमोक्षशील भने त्यसमा कोही गुरुहरूले 8 भन्छ, कोही गुरुहरूले 7 भन्छ, तर सत्यमा चाहिँ 7 चाहिँ के हो भनेदेखि पहिला गेङे फामे छुटिनी भनेको छ। उपासकका तथा उपासिकाको शील भनेर 2 है। अब यो तपाईहरुले धेरैजनाले चाहिँ पोहोर साल लिएको छ त्यो शील चाहिँ। त्यसमा चाहिँ अनि पञ्चशीलहरू आउँछ है। पञ्चशील लियो भने त्यो हुन्छ त्यो छ। अनि अब 2 भयो नि। दोस्रो गेचुल फामे छुल्टिनी भनेको छ। खर्साती चिक्लो पहिला श्रमणो तथा श्रमणोरीशील। शर्मणोशील र शर्मणोरीशील भनेर 2टा हुन्छ। अब यहाँदेखि चाहिँ अनि केङेन फामा भन्ने उपासिका र उपासका र उपासिकाको शील चाहिँ हामी साधारण मान्छेले पनि लिन सक्ने शील हो, गृहस्थीहरूले पनि। अब अहिले यो चाहिँ के अरे शर्मणोशील र शर्मणोरीशील लियो भने अनि त्यो गृहस्थी हुँदैन। अनि त्यो के भन्छ आइमाई लोग्नेले आइमाई राख्ने, आइमाईले रोक्ने त्यस्तो गर्नु हुँदैन। त्यसो कारणले यहाँदेखि नै रब्जुङ भन्छ, रब्जुङको शील हो। गेलो माई छुटिन भनेको एउटा हो। गेलो माई छुटिन भने चाहिँ शिक्षा मानाको शील। शिक्षा मानाको शील भन्ने एउटा छ। त्यो चाहिँ कोही केटीहरू अनि भिक्षुनीको शील चाहियो भने तुरुन्त भिक्षुनीको शील दिँदैन, पहिला यो शील दिन्छ। अहिले भनेको चाहिँ शिक्षा मानाको शील पहिला दिन्छ, त्यसमा त्यो शीलमा बस्नुपर्छ। पछि राम्रो भएदेखि अनि भिक्षुनीको शील चाहिँ पछि दिन्छ। त्यो 5 भयो नि। गेलोङ फामे छुल्टिनी भनेर भिक्षुको शील र भिक्षुनीको शील 2 जम्मा गरेर 7वटा शील छ है। अब त्यसमा मूल चाहिँ अनि अस्ति भनेको के अरे अकुशल कर्म 10 त्याग्नु, कुशल कर्म अनि 10 चाहिँ लिनु, पालन गर्नु, अभ्यास गर्नु, भावना गर्ने त्योहरू हो। अब त्यसमाथि थप्दै गएर अनि यस्तो शीलहरू भएको। अब
त्यसपछि बुद्धिसत्वको शीलमा दोस्रो चाहिँ बुद्धिसत्वको शील हो। बुद्धिसत्वको शीलमा मूल दुईटा छ, दुई भेद। एउटा चाहिँ बुद्धिसत्वको शीलमा दुई भेद छ। एउटा चाहिँ के हो, मूल आपत्ति, मूल आपत्तिशील एउटा छ, मूल आपत्ति। त्यसमा चाहिँ 18 हुन्छ। झन्झु सेम्बेगी चौधुङ चोप्के भनेर 18वटा अनि खर्च मूल आपत्तिशील छ। अनि अर्को चाहिँ के अरे 46 अनि खरिको दुश्चारितशील भने चाहिँ अनि 46 वटा छ। योहरू चाहिँ बुद्धिसत्वहरूको शील हो। अब त्यसपछि दोजिथेबामा समाधि छुटिन वज्रयान अथवा अनि गुया तन्त्रको शील बन्छ। त्यसमा चाहिँ अनि हुनु त धेरै छ, तर त्यसमा 4 प्रकारको स्कुल भनौँ गतिशील खर्च 4 प्रकारको गुडिया तन्त्र छ। त्यसमा अनि के अरे अन्तिमको सबभन्दा ठुलो चाहिँ नेजुल्लामे अनुत्तर गुह्य तन्त्र भन्छ। त्यो माध्यममा अनि भने हो भनेदेखि अनि चौधुङ चुप्सी मूल आवितीय चाहिँ 14 छ, 14वटा मूल आवितीय छ। अनि बोम्बो गे भनेर इस्टबुल रोया स्पुल 8 स्तुलको अनि समय त्योहरू छ। त्यस्तो गरेर चाहिँ अब अहिले हामीले मनमा राख्नुपर्ने के अरे त्रिशिक्षामा पहिला चाहिँ के हो, शील शिक्षामा 3 अघि भनेको जस्तो के अरे प्रतिमोक्ष भनेको शीलहरू, पक्ति मोक्षमा भनेको शीलहरू अनि पक्ति मोक्षको शील भन्नुपर्छ। पक्ति मोक्षको शील, बुद्धिसत्वको शील अनि वज्रयानको शील र तन्त्रको शील भनेर 3 प्रकार छ। यो चाहिँ मनमा राख्नुपर्छ, त्यो हो। अब त्यसपछि तिङ्गिन जिङ्गिल्लावा अब समाधि शिक्षाको विषयमा चाहिँ भन्छु। समाधि शिक्षाको विषयमा चाहिँ अनि पहिला एउटा चित्र देखाउँछु, त्यसमा ध्यान दिनुहोस्। समाधि शिक्षा भने चाहिँ हामीले ध्यान गरेर चाहिँ आफ्नो मनको भित्र अनि यो त्यसले गर्छ समथा। समाधि शिक्षा भने चाहिँ आफूले ध्यान अभ्यास गर्दै गर्दै गएर अनि पछि हामीलाई अनि समथा भन्ने एउटा ज्ञान प्राप्त हुन्छ। पहिला यहाँसम्म चाहिँ ध्यान गर्नुपर्छ। त्यसमा 1 देखि लिएर 9 सम्म अनि के अरे समाधिहरू छ। तिङ्गिन्जी गु भन्छ, सुन्नुहोस् है, तिङ्गिन्जी गु। तिङ्गिन्जी भने चाहिँ समाधि, गु भने चाहिँ 9। समाधि 9वटा छ। अब यहाँ अहिले मैले भन्न चाहेको चाहिँ समाधि शिक्षा भन्ने समाधि चाहिँ 9 प्रकारको समाधि ध्यान गर्दै गर्दै गयो भने अनि क्षमता के अरे समता भन्ने त्यो अनि प्राप्त हुन्छ। यहाँ छ नि 1 2 3 4 9
यहाँ अरे 1 2 3 देखि 9 सम्म गएर अन्तिममा यो क्षमता भन्ने चाहिँ अनि प्राप्त हुन्छ त डिजिटल फाउन्टेन। यहाँ सुन्नुहोस् है, समाधि ध्यान गर्नु बेलामा पहिला यो गर्नुपर्छ, चित्त स्थापन, त्यही दोस्रो समस्थापन, तेस्रो अवस्थापन, चौथो उपस्थापन, पाँचौं दमन, छठौं शमन, सातौं विपशमन, आठौं एकाग्रीकरण, नौमा समाधि। अब यहाँ पुगेर भने तुरुन्त समता अनि प्राप्त हुँदैन। यहाँ पुगेर त्यसपछि हाम्रो मन के अरे जीव र शरीर र मनको भित्र दुई प्रकारको अनि खुसिलो अनि आनन्द त्यो एउटा चाहिँ प्राप्त हुनुपर्छ। त्यो आनन्द दुई प्रकारको आनन्द अनि प्राप्त भएर अनि त्यसपछि आफ्नो मन चाहिँ मनको भित्र चाहिँ अनि क्षमता भन्ने त्यो के अरे ध्यान त्यो अनि समाधि चाहिँ प्राप्त हुन्छ। त्यसो कारणले योहरू चाहिँ हामीले गर्नु सक्ने अलिक गाह्रो छ, किनभने हामी समाजमा बसेको छ। यो यस्तो ध्यान गर्ने हो भनेदेखि मलाई त्यो क्षमताको समाधि प्राप्त हुनु पर्यो भनेदेखि हामी अनि त्यो गुफामा बस्नुपर्छ। गुफामा धेरै सुनसान जग्गामा गएर कमसे कम 6 महिना त्यहाँ बसेर चाहिँ अनि ध्यान गर्यो भने अनि योहरू चाहिँ प्राप्त गर्न सक्छ। नत्र समाजमै यसरी बसेर यो ध्यान गर्ने र यसको गुण ज्ञानहरू प्राप्त हुने अलिक गाह्रो छ। तर अहिले यहाँ चाहिँ जानकारी हुनुपर्ने एउटा त्यो छ, ध्यानमा दुई प्रकारको ध्यान छ। पहिले मैले भनिसकेँ, एउटा चाहिँ समाधि ध्यान हो, एउटा चाहिँ चेगुम नखर्छ अनुसन्धान ध्यान दुई छ। अनुसन्धान ध्यान चाहिँ समाजमा बसेर पनि गर्न सक्छ। म जहिले पनि बिहान उठेर कमसेकम 1 घन्टा त्यस्तो ध्यान चाहिँ गर्दैछु। बिहान मैले सक्योसम्म 4 बजे उठ्ने, नसक्यो भनेदेखि 4:30, त्यसमा नसक्यो भनेदेखि 5 बजे त म उठिहाल्छ। अब बिमार भएदेखि उठ्नु सक्दैन, नत्र म 5 बजेको अगाडि चाहिँ म उठिहाल्छ। त्यसो कारणले बिहान सुनसान बेलामा अनि ध्यानमा यसरी बस्यो भने त्यो अहिले समाधि ध्यान अलिकति गर्ने, धेरै गर्न सक्दैन, यता कराउँछ उता कराउँछ, अलिकति गाह्रो छ नि। तर पनि अहिले खस चेकुम्दी विचार भावनाको ध्यान चाहिँ अनि सजिलोदेखि गर्न सक्छ। विचार भावना ध्यान राम्रो हुनुको लागि धर्मको अध्ययन राम्रो हुनुपर्छ। जति धर्मको अध्ययन राम्रो भएदेखि हाम्रो विवेक चाहिँ यस्तो शार्प, यस्तो राम्रो हुन्छ। जति हाम्रो विवेक चाहिँ राम्रो भएदेखि अहिले भनेको अनि परमाणुले खसा खरि ज्ञान छ चेगुम्बा विचार भावना ध्यान चाहिँ धेरै राम्रो गर्न सक्छ। त्यसो कारणले तपाईहरुले कोही यस्तो भन्छ रहेछ नि, बुद्ध धर्म पढेर के फाइदा, त्यस्तो भन्छ। त्यो होइन। बुद्ध धर्म पढ्यो भने मैले पहिला धेरैचोटि भनिसक्यो, तर्कालमा भने धेरै फाइदा हुन्छ। अघि भनेको जस्तो 8 प्रकारको अनि ज्ञानहरू रहेछ नि, अष्टाङ्ग मार्ग सबै हुन्छ नि। सम्यक दृष्टिदेखि लिएर 8वटा जो छ सबै राम्रो हुन्छ नि। त्योहरू सबै आफैले फाइदा हुने हो। त्यसो कारणले अनि खास गरेर बुद्ध धर्ममा धेरै अध्ययन गर्यो भनेदेखि ध्यान गर्नुमा चाहिँ धेरै फाइदा हुन्छ। अहिले भनेको समाधि ध्यान र अनि विचार भावनाको ध्यान दुईटै हामीले राम्ररी गर्न सक्ने त्यस्तो हुन्छ। त्यो अब यहाँ शेरब गिल्लावा
शेरब लाभा भन्ने अब तेस्रोमा चाहिँ अनि के छ भनेदेखि प्राज्ञ शिक्षाको विषयमा चाहिँ अनि हो। अब प्राज्ञ शिक्षाको विषयमा प्राज्ञ शिक्षामा पहिला यस्तो भन्नु पर्यो, प्राज्ञ शिक्षा भने चाहिँ कसरी हुने हो भनेदेखि पहिला हाम्रो प्राज्ञमा 3 प्रकारको प्राज्ञ हुन्छ। सुनेर धर्मको कुराहरू सुनेर एउटा प्राज्ञ प्राप्त हुन्छ, त्यो एउटा थुजुङ घिसेर सम्झुङ घिसेर भनेर धर्मलाई विचार गरेर फेरि अनि प्राज्ञ एउटा प्राप्त हुन्छ। दोस्रो गुम्जुङ घिसेर भावना गरेर प्राज्ञ एउटा प्राप्त हुन्छ, भावना प्राज्ञ। त्यस्तो गरेर 3 प्रकारको प्राज्ञ चाहिँ पहिला उद्भव गर्ने। त्यसपछि अनि हामीले बिस्तारै बिस्तारै समाधि ध्यान र विचार भावनाको ध्यान दुइटै गर्दै गर्दै जाने। अन्तिममा समता भन्ने त्यो चाहिँ प्राप्त भयो भने समतासँगै भएको एउटा के भन्छ विशेष प्राज्ञ एउटा छ, त्यसलाई भन्छ लक्दोङ भन्छ। लक्दोङ भन्ने लक्दोङ घरसदु विपस्सना भन्छ। त्यसो कारणले अहिले खर्सादी प्राज्ञ शिक्षामा धेरै प्रकारको प्राज्ञ छ, तर मूल चाहिँ के हो भनेदेखि विपस्सना भन्ने चाहिँ हो। अनि यो सँगै यहाँ एउटा कुरा भन्छु, त्यो भिडियोमा पनि जान्छ। आजकल हाम्रो यहाँ के भन्छ जम्बुद्वीपमा विपस्सना भनेको त्यस्तो केन्द्र धेरै खोलेको छ, तर त्यो विपस्सना भने चाहिँ बुद्ध शाक्य मुनिले ठुलो ग्राममा अनि भन्नुको विपस्सना जस्तो लाग्दैन। गोइङ्गाको विपस्सनादेखि लिएर त्यस्तो अरू त्यो छ रहेछ। सत्य यो के भन्छ महाग्रन्थमा भएको विपस्सना भन्ने चाहिँ अघि भनेको 4 आर्य सत्यद्वारा अनि विपस्सना ध्यान गर्ने एउटा छ। त्यो पनि बिस्तारै बिस्तारै हामी गयो भने अन्तिममा चाहिँ शून्यता ज्ञान शून्यता बोध भएको विपस्सना चाहिँ हो। त्यसो कारणले अहिले त शून्यताको विषयमै केही के भन्छ ज्ञान नै अनि पाएको मान्छे गाह्रो छ नि। त्यसो कारणले सत्य र मूल विपस्सना चाहिँ ध्यान गर्न सक्ने मान्छे धेरै गाह्रो कम्ती हो। त्यसको लागि कमसेकम शून्यताको विषयमा पहिला पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ। अब त्यसपछि यहाँ अब प्राज्ञ शिक्षामा कति भेद छ भनेदेखि 3 थाङ्बो थ्योन्तम तोपे सिरप निपो कुञ्चुप तोपे सिरप सुब सिन्जिङ थ्योन्छावा तोपे सिरप। त्यसमा नेपालीमा चाहिँ यसरी भन्नुभएको छ चिक्लोक्ता प्राज्ञ शिक्षामा 1 परमार्थ प्रतिज्ञान, 2 समृद्धि प्रतिज्ञान, 3 सत्वार्थ परिचित प्रज्ञा। हो, यसरी गरेर 3 प्रकार छ है। त्यसमा पहिला चाहिँ यो पहिला छ नि, त्यो पहिला चाहिँ चिक्लोक्ता पहिलो चाहिँ पुद्गल नैरन्तमय अथवा अनात्मा प्रतिज्ञान तथा दोस्रो चाहिँ धर्म नैरन्तमय प्रतिज्ञान। अब यहाँ छ नि यो 3 प्रकारको प्राज्ञमा पहिलो चाहिँ महत्त्वपूर्ण हो। दोस्रो र तेस्रो चाहिँ अरू धर्ममा पनि हुनसक्छ, खास गरेर शून्यताको ज्ञान नभएको मान्छेले पनि गर्न सक्छ। अब यो पहिलो चाहिँ थ्योन्तम भने चाहिँ शून्यता हो। शून्यता बोध भएको प्राज्ञलाई थ्योन्तम तोपे सिरप भन्छ। अब त्यो चाहिँ बुद्ध धर्ममा एउटा मूल हो। त्यो चाहिँ अब जानकार हुनुको लागि शून्यताको विषयमा अनि पढ्नुपर्छ। अब यसपाल तपाईहरु अहिले यो शून्यताको विषयमा चाहिँ मैले धेरै नभन्ने, भोलि अलिकति म भन्छु। पछि
के भन्छ अर्को वर्षमा चाहिँ अनि शून्यता आत्माको विषयमा कुरा धेरै भन्छु। यसपालि चाहिँ छोटकरीमा भनेर राख्छु, त्यो चाहिँ भोलि हो पछि। अब अहिले हामी के को विषयमा भन्दैछ भनेदेखि हामी अहिले भने चाहिँ 4 आर्य सत्यको माध्यममा अनि मार्ग आर्य सत्यको विषयमा भन्दैछ। अब मार्ग आर्य सत्यको विषयमा चाहिँ पहिला अघि भनेको के अरे त्रिशिक्षाहरू सबै बोध हुनुपर्छ, थाहा हुनुपर्छ। त्यसपछि ध्यान गर्दै गयो भनेदेखि हाम्रो मनको भित्र चाहिँ वैरागी, यो संसार दुःखै दुःख रहेछ, म यो संसार छोडेर मोक्ष प्राप्त गर्छु भन्ने अनि मनको भित्र एउटा सोच आउँछ, विचार आउँछ, चाहना आउँछ। त्यो आउँदाखेरि हाम्रो मनको भित्र वैरागी भन्ने चाहिँ देख्दुवा वैरागी भन्ने चाहिँ अनि उत्पन्न हुन्छ। वैरागी भन्ने उत्पन्न भयो भने त्यहाँदेखि 5 प्रकारको मार्ग सुरु हुन्छ। अब 5 प्रकारको मार्ग यहाँ छ। लम्गनी शिरनिम्बोले तयथा गते गते परागते परासंगते बोधि सोहा 5 मार्गहरू यहाँ छ नि। प्रत्यपारामित र हृदय सूत्रमा चाहिँ तयथा गाते गाते परागाते परासंगते बोधि सोहा भनेको छ। अब यहाँ तयथा भन्नेको मतलब के हो? यदि तपाईँ बुद्ध भूमिमा जाने हो भनेदेखि तपाईँ यसरी जानुहोस् भनेको तयथा भन्ने चाहिँ। अब कसरी जाने भनेदेखि 5 मार्ग प्राप्त गरेर जाने हो भनेको। 5 मार्ग के हो भनेदेखि गाते गाते भनेर पहिला गाते भने चाहिँ छोक्लम, योले चाहिँ नेपालीमा के रहेछ सम्बरा वा योले चाहिँ के भन्छ भनेदेखि यसलाई चाहिँ सम्बर मार्ग भन्छ। सम्बर मार्ग है, छोक्लम भनेर सम्बर मार्ग। गाते पहिला गाते चाहिँ के रहेछ छोक्लम सम्बर मार्ग। दोस्रो गाते चाहिँ के रहेछ झोर्लम भनेको त्यो चाहिँ प्रयोग मार्ग। झोर्लम भने चाहिँ प्रयोग मार्ग। पहिला चाहिँ सम्बर मार्ग प्राप्त गर्ने, त्यसपछि ध्यान अभ्यास गर्दै गर्दै गयो भने अनि दोस्रो प्रयोग मार्ग प्राप्त हुन्छ। त्यसपछि गाते गाते पारा गाते भने चाहिँ सम्बोध लेबीमा थोङलम, नेपाली लेबीमा चाहिँ दर्शन मार्ग। पारा गाते भन्ने बेलामा दर्शन मार्ग। के दर्शन भनेदेखि आत्मा र शून्यता चाहिँ खर्चती सक्षम अनि प्रत्यक्ष अनि बोध भएको बोध हुने चाहिँ हुन्छ। त्यसो कारणले दर्शन भनेको मतलब चाहिँ त्यो शून्यतालाई दर्शन हुने। त्यसपछि चौथोमा गमलम भने चाहिँ के हो भनेदेखि भावना मार्ग भन्ने चाहिँ यो थोङलमको बेलामा दर्शन मार्गको बेलामा शून्यतालाई दर्शन के भन्छ प्रष्ट रूपले दर्शन पायो। त्यो शून्यतालाई प्रष्ट रूपले दर्शन पाइसकेपछि त्यसलाई निरन्तर रूपले भावना गर्नु परेको कारणले, भावना गर्ने मार्ग भएको कारणले भावना मार्ग भने चाहिँ त्यो। अब 5औँमा तयथा गति गते परागाते परासंगाते बोधि सोह, बोधि भने त्यसमा चाहिँ मिलुब्लम भने चाहिँ आउँछ। त्यसमा अनि आशय छ भन्छ। आशय छ मिलुलम। आशय छ किन भनेको भनेदेखि भनेको कारण चाहिँ के हो भनेदेखि सम्बोध लेबीमा धेरै राम्रो छ नि। मिलोब्लम भने चाहिँ मी भने चाहिँ छोड्यो भने लोब्लम भने चाहिँ अझै पढ्नुपर्ने, अझै ध्यान गर्नुपर्नेको मार्गलाई लोब्लम।
मिलो भनेदेखि अब तपाईले बुद्ध भूमिमा पुग्यो तपाईको उदय सबै भइसक्यो अब पढ्नु पर्दैन अब ध्यान गर्नु पर्दैन भनेको कारणले मिल्लो लम आशय कसा आशय छ भन्ने चाहिँ यसरी भन्नुभएको यो चाहिँ यो त्यसो कारणले यहाँ अघि अब मूल अन्तिममा यो भन्छु है अब मार्ग आर्य सत्य अहिले यो विषयमा भन्दैछ नि मार्ग आर्य सत्यको विषयमा अब मार्ग आर्य सत्य भने चाहिँ कुन हो भनेदेखि यहाँ हेर्नुहोस् है पहिलो चाहिँ मार्ग आर्य सत्य होइन मार्ग आर्य सत्य प्राप्त हुनुको लागि चाहेको हेतुहरू हो पहिला सम्बर मार्ग चाहिँ हेतु हो त्यसपछि झोलम प्रयोग मार्ग बनी हेतु हो अब मार्ग सत्य भने चाहिँ कहाँदेखि राख्नुपर्छ भनेदेखि तेस्रो दर्शन मार्गदेखि मार्ग सत्य चाहिँ भएको हो ल मनमा राख्नुहोस् है मार्ग सत्य भने चाहिँ कहाँदेखि राख्नुपर्छ भनेदेखि 5 मार्गको भित्र तेस्रो मार्ग दर्शन मार्ग प्राप्त हुँदाखेरि अनि त्यो दर्शन मार्गलाई के भन्छ ओ मार्ग सत्य भन्छ अनि 52 मार्ग पनि मार्ग सत्य हो 2 अनि अक्षय छ मार्ग पनि अनि मार्ग सत्य हो त्यसो कारणले मार्ग सत्य भने चाहिँ 5 मार्गको भित्रमा 3 तेस्रो चौथो 500 चाहिँ हो भनेर चिन्नुपर्छ बुझ्नुभयो यसरी त्यस कारणले के अरे त्रिशिक्षा चाहिँ मार्ग सत्य हो भन्नु हुँदैन त्रिशिक्षा चाहिँ मार्ग सत्य प्राप्त हुनुको लागि चाहेको हेतु हो हेतु पहिला त्रिशिक्षा अहिलेदेखि नै हामी अभ्यास गर्न सक्छ हामीले अहिलेदेखि नै मार्ग सत्य अभ्यास गर्न सक्दैन अहिलेदेखि नै त्रिशिक्षा अभ्यास गर्ने त्रिशिक्षा अभ्यास गरेर हामीले के प्राप्त हुन्छ यो सम्बर मार्ग त्यो पनि हेतु त्यसपछि प्रयोग मार्ग त्यो पनि हेतु यहाँसम्म चाहिँ मार्ग सत्यको हेतु त्यसपछि अनि तेस्रोमा पुग्दाखेरि अनि मार्ग सत्य चाहिँ ठ्याक्कै प्राप्त हुने यसरी हो बुझ्नुभयो हो लसो आज यति राखौँ यहाँसम्म हो यहाँसम्म 4 आर्य सत्यको विषयमा परिचय चाहिँ सक्यो तर अघि भनेको जस्तो निरुद्ध सत्यको विषयमा निरुद्ध सत्य प्राप्त हुनु सक्ने कारणहरूको विषयमा चाहिँ अहिले भनेको छैन भोलि त्यो भन्ने हो त्यो अलिक गाह्रो छ तर धेरै महत्त्वपूर्ण हो भोलि फेरि तपाईहरु आउनु सुन्नुस् अस्तु जी अब अन्तिमको प्रार्थना गरौँ जबे बावो जेदर खेम्बादो कुन्दो जम्बो देयां दिशिंदे देदा कुंजे जेसो दालो केवा देदा तमजे रदु मो दिसुम शेबे केवा तमजे मोवा कावा छोटो माबादे नजिन गिवे जावादे सांबो जुजे रदु मोरा गी देबा जुदे काजो छंबादा देबा गिवे शिंदो सेवा तेंजे पेनो शिंदो tumbayi tenpa yuri nene trashi sho zakyo lama namge trashi sho yidam pazo namge trashi mara kando namge trashi chegyan soma namge trashi